यो कुरा सबैलाई थाहा छ नेपाली फिल्महरू ताइना तुइको हुन्छ भनेर। एक्टिङ राम्रो हुँदैन, स्क्रिन प्ले राम्रो हुँदैन, स्टोरी गतिलो हुँदैन, थर्ड क्लास हुन्छ कि। सुरुमा विदेशीहरूले बनाउँछ, त्यसलाई इन्डियाले कपी गर्छ, त्यसलाई फेरि नेपालीहरूले कपी गर्छ, अनि खत्तमै हुन्छ कि। लाज मर्दो हुन्छ नेपाली फिल्महरू। र म जस्तो थुप्रै मान्छेहरू छन् जसले नेपाली फिल्महरू हेर्नै छोडिसके कि, किनकि हामीलाई थाहा छ यो पैसाको नाश र टाइम वेस्ट मात्र हो भनेर। तर कहिलेकाहीँ हाम्रो देश नेपालबाट यस्तो फिल्महरू पनि निस्किन्छ जुन फिल्मले हामीलाई सोच्न बाध्य बनाइन्छ कि यस्तो दामी फिल्महरू पनि बन्छ नेपालमा भनेर। अफकोर्स बन्छ। र आज म मेरो 4वटा फेभरेट नेपाली मुभिज अफ अल टाइमहरूको बारेमा कुरा गर्न जाँदैछु है त। त्योभन्दा अगाडि यो भिडियोलाई लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि, किनभने यस्तो टपिकको बारेमा कोही नेपाली च्यानल कुरा गर्दैन कि। ढिलो नगरी सुरु गरौँ। नम्बर 1, जात्रा। जात्रा भन्ने फिल्म नहेरेको मान्छे नेपालमा कमै छन् होला। तिनी हजुरले हेर्नुभएको छैन भने अहिले नै गएर हेर्नुहोस्, युट्युबमै छ, अति बवाल छ। छोटकरीमा भन्नुपर्दा यदि 3टा लोवर मिडल क्लासको मान्छेहरू जसलाई पैसाको एकदमै जरुरत छ क्या, एकदमै, त्यस्तो मान्छेहरूले 3 करोड रुपियाँ भेटायो भने के हुन्छ? त्यो पैसा आफूसँग राख्ने कि राख्यो भने कसरी पचाउने, कसरी युज गर्ने, पुलिसलाई पो दिने हो कि, पुलिसलाई दियो भने उल्टै जेल हालिदिने हो कि, यो पैसाको पछि अन्डरवर्ल्डको डनहरू पनि परेको छन्, तिनीहरूले थाहा पायो भने मारिदिने हो कि। अब यो 3 करोड पचाउन यो 3 जनाले के दिमाग लाउँछन्? पुलिस र अन्डरवर्ल्डको डनहरूबाट कसरी बाँच्छन्? यसैमा हाम्रो मेन स्टोरी रिभल्भ गर्छ कि। र अति कमेडी छ यो फिल्म, कसम भनेको। मैले जतिचोटि हेरेँ त्यति हाँसो लाग्छ कि। हाम्रो 3टा मेन पात्रहरू हुन्छन्, विपिन कार्की, रविन्द्र सिंह बनिया र रविन्द्र झा। महाकसम यस्तो बवाल एक्टिङ गरेको छन् तिनैजनाले। र यो 3 जनाले मात्र होइन, यो मुभीमा भएको हरेक मान्छेले अस्टै दामी एक्टिङ गरेको छ क्या। र यो मुभी कमेडी मात्र नभएर एउटा गरिब मान्छेको दुःख र पीडा पनि देखाउँछ कि। कसैलाई बुढीलाई पठाउने पैसा छैन, कसैको आफ्नो मान्छे हस्पिटलमा मरिरहेको छ, उपचार गर्ने पैसा छैन, कोही डेली आफ्नो ससुरा र समाजबाट हेपिनु परिरहेको छ, आफ्नो परिवारलाई राम्रो गर्न खोज्दा पनि सकिरहेको छैन। यो सबै कुराले यो मुभीलाई फुल प्याकेज बनाउँछ कि। र मैले अहिलेसम्म यो 10-15 चोटि हेरिसकेँ होला। जति हेरे नि बोध हुँदैन क्या जात्रा। हजुरलाई कस्तो लाग्छ कमेन्टमा भन्नु होला। नम्बर 2, पशुपति प्रसाद। यो फिल्ममा कसम मैले कहिले बिर्सिन सक्दिनँ यार। एउटा केटा हुन्छ पशुपति प्रसाद, उसको बाबाले ऋण लिएको हुन्छ र त्यो ऋण नतिर्दै उसको बाबाको देहान्त भएको हुन्छ क्या। अब त्यो ऋण आउँछ पशुपतिको टाउकोमाथि। यिनीहरूको विश्वास के हुन्छ भन्दा यदि कसैले आफ्नो ऋण नतिरी मर्छ भने त्यो मान्छेलाई स्वर्गको ढोका कहिले खोल्दैन कि। भनेपछि त्यो मान्छेको आत्माले कहिले नि शान्ति पाउँदैन। अब पशुपतिले पैसा कमाएर आफ्नो बाउको ऋण तिरेर आफ्नो बाउको लागि स्वर्गको ढोका खोल्न सक्ला त? फिल्मको मेन स्टोरी यही नै हो। र यो फिल्म सुरुदेखि नै कस्तो आर्किटाइपको छ क्या। न जस्ट यो फिल्मको स्टोरी, तर यो फिल्मको एटमोस्फियर पनि क्या। क्यारेक्टरहरू सबै बवाल छन्। प्लिज यो मुभी हेर्नु भएको छैन भने हेर्नु होला। यो यस्तो टाइपको फिल्ममा जुन मैले नन नेपाली साथीहरूलाई देखाउन सक्छु क्या। मेरो कतिजना इन्डियन साथीहरूलाई देखाएको छु, तिनीहरूलाई एकदमै मन परेको छ। यो अति बवाल छ र म धेरै केही पनि भन्दैन यो मुभीको बारेमा, नत्र स्पोइलर हुनसक्छ क्या। यो मुभी वान अफ द बेस्ट नेपाली मुभिज अफ अल टाइम हो। यो पनि युट्युबमा छ, हेर्नु होला। नम्बर 3, उनको स्वेटर। मलाई हेरेर साथी यो लभ स्टोरीहरू मनै पर्दैन कि। लभ स्टोरी हेर्दा हेर्दा वाक्क भइसक्यो म। त्यही एउटै म तिमीलाई माया गर्छु, मलाई छोडेर नजाऊ न तर म रुन्छु, मनै पर्दैन कि। र उनको स्वेटर आउँदा पनि त्यो टिपिकल गाउँघरको लभ स्टोरी त होला नि भनेर मैले हेरिनँ। तर यो फिल्म इन्डियातिर फेमस हुन थाल्यो। इन्डियाको मान्छेहरूले यो फिल्मको तारिफ गर्न थाले कि। अनि मैले सोचेँ के हो, राम्रै छ कि क्या हो भनेको त ठ्याक्कै युट्युबमा फुल मुभी अपलोड भइसक्यो रहेछ। अनि मैले उनको स्वेटर हेरेँ, लास्टै दामी छ यार, अति नै दामी छ क्या। धेरै त केही छैन क्या, एकदमै सिम्पल लभ स्टोरी छ। के ट्विस्टहरू यताउति, सिम्पल लभ स्टोरी देखाएको छ। र यो फिल्मको म्युजिक आमामा सुजन चापागाई दाईलाई मान्नै पर्छ यार। यस्तो मिठो गीतहरू छ नि यो फिल्ममा। मैले यो फिल्मको सबै गीतहरू पहिले सुनिसकेको रहेछु कि। पछि फिल्म हेर्दा यो फिल्मको गीत हो, यो फिल्मको गीत रहेछ यो त, त्यस्तो भइरहेको थियो कि। सुजन चापागाई दाई लभ हेरमा आएर यस्तो मिठो गीत बनाउनु भएको छ यार। अब लास्ट मुभीको बारेमा कुरा गर्नुभन्दा अगाडि यसो अनरेबल मेन्सनहरूको बारेमा कुरा गरौँ। यो फिल्महरू मलाई एकदमै मनपर्छ, तर मेरो टप 4मा चाहिँ पर्दैन कि। नम्बर 1, सायद। यो फिल्म अति नै दामी छ। यङ्स्टर्सहरूको लागि हो यो फिल्म चाहिँ। गलत सङ्गत र लागु पदार्थहरूले एउटा राम्रो मान्छेको जिन्दगी नि कसरी बर्बाद गर्न सक्छ भने यो फिल्म देखाएको छ कि। दोस्रो चाहिँ छक्का पञ्जा पार्ट 1। कसम हेर यो फिल्म पहिलोचोटि हेर्दा म कति हाँसेँ मलाई थाहा छ कि। स्टोरी पनि राम्रो छ र कमेडी नि अति नै बवाल छ। अर्को छ सडङ्ग। यो फिल्म बस्सम सौगात मल्लको करियरको बेस्ट एक्टिङ होला यार। लास्टै दामी छ यो फिल्म, ट्विस्टहरू पनि दामी छ, अति नै बवाल छ यो फिल्म पनि, हेर्नु होला। नम्बर 4, कागबेनी। नेपालमा एउटा गतिलो हरर मुभी बनेको छैन आजसम्म। नेपाली फिल्म इन्डस्ट्रीले हरर बनाउनै छोडिसक्यो कि। तर 2009 मा एउटा यस्तो बवाल फिल्म आएको थियो। यो फिल्मले हररलाई यस्तो बवाल तरिकाले देखाएको छ नि। यो फिल्ममा भूतचुत यताउति केही पनि छैन कि। तर यो फिल्म हेर्दा भित्रै मनदेखि डर चाहिँ लाग्छ है। यस्तो युनिक छ यो फिल्म। यो फन फ्याक्ट, यो सौगात मल्लको फर्स्ट फिल्म हो है। यस्तो सिम्पल कन्सेप्टमा यस्तो दामी हरर मुभी नेपालमा बनेको देख्दा मलाई एकदमै प्राउड फिल हुन्छ क्या। यो फिल्मको बारेमा म केही पनि भन्दैन, युट्युबमै छ, हेर्नु होला। फिल्मको क्वालिटी चाहिँ अलिकति नराम्रो होला, अलिकति पुरानो फिल्म हो नि त, तर स्टोरी बवाल छ अति नै। निमा रुम्बा दाई पनि हुनुहुन्छ यो फिल्ममा, दिया मास्के हुनुहुन्छ। र यो फिल्मले दिन खोजेको मेसेज पनि लास्ट दामी छ है। यो फिल्म चाहिँ एउटा कल्ट क्लासिक हो। यही हो मेरो 4वटा फेभरेट नेपाली फिल्म्स अफ अल टाइम। फेरि सुरुदेखि भन्छु, जात्रा, पशुपति प्रसाद,
उनको स्वेटर अनि कागबेनी। अब हजुरले यो फिल्म हेर्नु भएको छ कि छैन मलाई कमेन्टमा भन्नु होला। र हजुरहरूको फेभरेट नेपाली फिल्महरू चाहिँ कुन हो त? नेपाली फिल्महरू हेर्नुहुन्छ कि नै कमेन्टमा भन्नु होला है त। र यो 4वटा फिल्महरूमा एउटा कुरा के कमन छ भन्दाखेरि यो फिल्ममा नेपालीपन छ कि नेपालीहरूले या इन्डियन फिल्म जस्तो बनाउन खोज्छ, अमेरिकन फिल्म जस्तो बनाउन खोज्छ। मलाई अमेरिकन फिल्म हेर्न मन छैन मैले अमेरिकन फिल्म हेर्छु, मलाई हिन्दी फिल्म हेर्न मन छैन म हिन्दी फिल्म नै हेर्छु नि। म किन नेपाली फिल्म हेर्दा? त्यही भएर केही कपी गर्न पर्दैन कि फिल्ममा नेपालीपन भएपछि मान्छेलाई आफै मनपर्छ। नेपालीपन भन्दैमा फेरि त या गरिब गाउँघरको त्यही दया ह्याङराईको 50वटा मुस्ताङमा बनेको फिल्म हो त्यस्तो टाइपको नि होइन। यो चाहिँ नेपाली फिल्म हो है भन्ने जस्तो चाहिँ हुनुपर्छ कि। त्यही हो साथीहरू, थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई।